सर्वोच्च अदालतले पूर्व सभामुख एवं नेकपा माओवादी केन्द्रका प्रवक्ता अग्नि सापकोटा विरुद्धको रिटमा आज सुनवाई सुनाउँदैछ। यस रिटबारे संवैधानिक इजलासमा अन्तिम सुनवाई सकिएर आज निर्णय सुनाउने मिति तय भएको थियो। यसअघि असार 12 गते निर्णय सुनाउनका लागि मिति तय भएर पनि स्थगित भएको थियो। सो बेला प्रधान न्यायाधीश पछिका वरिष्ठतम न्यायाधीश प्रकाश मानसिंह राउत अनुपस्थित भएका थिए। उनी अदालतको निरीक्षण गर्न भन्दै बागलुङ पुगेका थिए। उक्त निर्णय सुनाउने तिथि पनि न्यायाधीश राउत सम्मिलित इजलासले नै तोकेको थियो। गत 23 गते प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ, प्रकाश मानसिंह राउत, सपना प्रधान मल्ल, प्रकाश कुमार ढुङ्गाना र कुमार रेग्मी रहेको संवैधानिक इजलासले सुनवाई सकेर निर्णय सुनाउन असार 12 दिन तोकेको थियो। आज पनि तीनै न्यायाधीश सम्मिलित संवैधानिक इजलास गठन भएको छ। काभ्रेका अर्जुन लामाको हत्यामा सापकोटाको संलग्नता रहेको दावीसहित तत्काल कर्तव्य ज्यान मुद्दा अनुसन्धान अघि बढाउन माग गर्दै उनकी श्रीमती पूर्णिमाया लामाले 2069 मंगसिर 7 गते रिट निवेदन दायर गरेकी थिइन्। माओवादी द्वन्द्व चलिरहेका बेला 2062 साल वैशाखमा काभ्रेको छत्रबाँसको कृष्ण मावी व्यवस्थापन समितिका अध्यक्ष रहेका लामाको माओवादी कार्यकर्ताबाट हत्या भएको थियो। व्यक्ति हत्या विरुद्धको किटानी जाहेरीबाट चलेको मुद्दामा विस्तृत शान्ति सम्झौता र संक्रमणकालीन न्याय व्यवस्थापन देखाउँदै अदालतलाई निर्णय गर्न अवरोध खडा गरिएको थियो। पछिल्लो पटक सर्वोच्चले गरेको फैसलाले संक्रमणकालीन न्यायका नाममा फौजदारी न्याय निरूपणको प्रक्रिया सधैँ रोकिएर नबस्ने उल्लेख गरेको थियो। काभ्रेकी पूर्णिमाया लामाले आफ्ना पति अर्जुन लामालाई सापकोटा समेतले 2062 वैशाखमा अपहरण गरी असारमा हत्या गरेको प्रहरीमा किटानी जाहेरी दिएकी थिइन्। तर प्रहरीले जाहेरी नलिएपछि सर्वोच्चले 2064 सालमा उक्त निवेदन दर्ता गरेको थियो। सापकोटा विरुद्ध हत्या अभियोगमा अनुसन्धान अभियोजन गर्नु भनी सर्वोच्चले परमादेश जारी गरेको थियो। उक्त परमादेशमा अनुसन्धान भएको प्रगति विवरण हरेक महिना सर्वोच्चमा पेश गर्न समेत आदेश भएको छ। त्यही परमादेशका आधारमा 2065 साउन 27 गते सापकोटा विरुद्ध ज्यान मुद्दाको अभियोग लगाई काभ्रे प्रहरीमा जाहेरी दर्ता भएको थियो। यसैबीच थमनबिक हत्या मुद्दाका दोषी अभिराम शर्मा विरुद्धको मुद्दाको पनि सुनवाई सुरु भएको छ। जनकपुर उच्च अदालतको इजलास नम्बर 2 बहस भइरहेको हो। न्यायाधीश महेन्द्रनाथ उपाध्याय र खेमराज भट्टको इजलासमा यो मुद्दाको सुनवाई भइरहेको छ। 2072 मधेस आन्दोलनका क्रममा आन्दोलनकारीबाट मारिएका सशस्त्र प्रहरीका असै थमनबिक हत्या प्रकरणको मुद्दामा आज साधक सुनवाई भइरहेको छ। जिल्ला अदालत महोत्तरीले 28 मंगसिर 2080 विक हत्या प्रकरणमा लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका प्रदेशसभा संसदीय दलका नेता अभिराम शर्मा सहित 7 जन्मकैदको फैसला सुनाएको थियो। एमालेका नेता लक्ष्मी महतो कोइरी र पवन कापडले भने सफाई पाएका थिए। महतो महोत्तरी निर्वाचन क्षेत्र नम्बर 1 प्रतिनिधि सभाबाट निर्वाचित भएका छन्। सफाई पाएका महतो र कापड विरुद्ध नेपाल सरकारको तर्फबाट सरकारी वकिलको कार्यालय जनकपुरले 9 वैशाख 2081 उच्च अदालत जनकपुरमा पुनरावेदन गरेको थियो। उक्त मुद्दामा 9 जेठ 2081 उच्च अदालत जनकपुर धामका न्यायाधीश बलभद्र बास्तोला र नर बहादुर खड्काको संयुक्त इजलासले प्रत्यर्थी झिकाउने आदेश गरेको थियो। सोही मुद्दामा 20 जेठ 2081 महतो र 31 जेठ 2081 कापड उच्च अदालत जनकपुर धाममा हाजिर भई साधारण तारिखमा बसेका छन्।